यो भन्दा अगाडि हामी मोमेन्ट अफ इनर्सिया अफ सर्कुलर रिङ अबाउट अबाउट एक्सिस है थ्रु इट सेन्टर परपेन्डिकुलर टु द प्लेन त्यो निकालेको थियौँ। अहिले चाहिँ हामी अबाउट डायमिटर भनेपछि यहाँ एक्सिस के भयो त प्यारल टु द प्लेन भयो, प्लेनमा लागि गर्ने भयो एक्सिस, अनि त्यो चाहिँ के भयो अबाउट डायमिटर है। अब चाहिँ हामी यो निकाल्छौँ भनेको मतलब हाम्रो एक्सिस चाहिँ के भयो यो यो डायमिटर चाहिँ एक्सिस भयो हाम्रो है, यो एक्सिस चाहिँ हाम्रो डायमिटर भयो। सपोज दिस इज एक्स एक्स ड्यास, एक्स एक्स ड्यास इज आवर एक्सिस। अनि चाहिँ हाम्रो रिङ चाहिँ कसरी रोटेट हुने भयो, यसरी रोटेट हुने भयो है। यो चाहिँ रिङ यसरी माथि जाँदै यताको चाहिँ यसरी यसरी रोटेट हुने भयो हाम्रो रिङ चाहिँ है, त्यो बुझ्नु पऱ्यो। अब चाहिँ यस्तो हुँदाखेरि चाहिँ हाम्रो चाहिँ यो रोटेट हुँदाखेरि चाहिँ हाम्रो अब मासहरू कसरी जान्छ त, सपोज मैले यहाँ मास माने है, सपोज यहाँ मास माने है, यो मास कता जाने भयो यसरी माथि जाने भयो है। एक्सिस यो भएपछि यसको डिस्टेन्स रेडियस कुन हुने भयो यो हुने भयो है। यो पार्टिकल यसरी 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 यस्तो सर्कुलर अर्बिट अर्बिटमा चाहिँ जाने भयो, घुम्ने भयो यो पार्टिकल चाहिँ, ठिक छ बुझिन्छ है। यो पार्टिकल जुन छ यहाँ, यो पार्टिकल चाहिँ के हुने भयो यसरी माथि जान्छ, यो यसरी रोटेट हुँदाखेरि यसरी रोटेट हुँदाखेरि सरी यो यता तलको डिरेक्सनमा है, यसरी पार्टिकल तल जाँदै यसरी तल जाँदै यहाँ पुग्छ है, यसरी यहाँ पुग्छ र फेरि यसरी हुँदै यसरी आउँछ। भनेपछि यो रोटेट गर्दाखेरि यसको रेडियस कुन हुन्छ यो हुन्छ है, यसको रेडियस यो हुन्छ। भनेपछि त्यस्तै अर्को पार्टिकल मैले माने भने है अर्को पार्टिकलको रेडियस अर्कै हुन्छ, हेरि यो अझै टाढा हो कि नै। भनेपछि यहाँ मैले मास चाहिँ कति सानो मान्नुपर्छ कि ठुलो मान्नुपर्छ, भनेपछि मैले यहाँ मास यदि मैले यसरी ठुलो माने भने के भयो, यता मानिदिउँ है, यता मैले चाहिँ यसरी मास माने भने यत्रो लामो यसरी ठुलो मास माने भने के भयो यसको चाहिँ के भयो यसको डिस्टेन्स चाहिँ यो भयो र यसको डिस्टेन्स चाहिँ यो, फरक फरक डिस्टेन्स भयो है। फरक फरक डिस्टेन्स यस्तो हुनेलाई हामी त्यसरी मान्दैनौँ है, पोइन्ट मास मान्नुको कारण त्यो हो है, पोइन्ट मास मानौँ ताकि त्यो मास चाहिँ एट अ डिस्टेन्स आर होस् है, ठ्याक्क त्यो मास। अब यो यसको डिस्टेन्स कति लेख्ने, यो आर लेख्ने कि यो आर ड्यास लेख्ने यसको मास, फेरि यो भन्न सकिन्छ यो लेख्ने भनेर होइन है, हामीले चाहिँ जुन मास मान्ने हो ठ्याक्क त्यो मासको ठ्याक्क त्यो डिस्टेन्स होस् है। भनेपछि यहाँ हाम्रो के हुन्छ मास सँगसँगै के हुन्छ हाम्रो मास यता यता जाँदाखेरि हाम्रो डिस्टेन्स पनि फरक फरक हुँदै जान्छ है। आर डबल ड्यास यो चाहिँ सेन्टरवाला डेल्टा मास, यो डिएम मासको लागि रेडियस आर हुने भयो है। भनेपछि यहाँ हाम्रो के भयो एक्सिस, यो एक्स एक्स ड्यास एक्सिसको एबाउटमा हामीले चाहिँ रोटेसन गर्दाखेरि हाम्रो चाहिँ यो डिएम मासहरूको के भयो हाम्रो फरक फरक रेडियस हुने भयो है, फरक फरक डिस्टेन्स हुने भयो है। त्यो अनुसार हाम्रो के भयो अब मोमेन्ट अफ इनर्सिया चाहिँ डिएम मानेर गर्नु पऱ्यो। योभन्दा अगाडि हामीले कसरी यदि चाहिँ योभन्दा अगाडिको भिडियोमा के गरेको थियौँ, यदि चाहिँ कुनै पार्टिकलको मास मतलब त्यसको मास डजन्ट म्याटर कत्रो हो है, एकदमै सानो हुनुपर्छ भने छैन, ठुलो मास पनि हुनसक्छ है, ठुलो मास पनि हुनसक्छ, तर त्यसको के हुनु पऱ्यो त्यो मासको सबै सबै पार्टिकलको डिस्टेन्स आरै हुनु पऱ्यो, एउटै हुनु पऱ्यो है, यसरी रोटेट गर्दाखेरि है, बल्ल त्यसको के हुन्छ मुभमेन्ट अफ इनर्सिया एमआर स्क्वायर हुन्छ, आई इजकल टु एमआर स्क्वायर हुन्छ है। यो चाहिँ मैले अघिल्लो भिडियोमा चाहिँ धेरै एक्सप्लानेसन गरेको थिएँ, अब म एक्सप्लानेसन गर्दिनँ। अब इन्टिग्रेसन गर्दाखेरि पनि मैले धेरै एक्सप्लानेसन गर्दिनँ है, योभन्दा पहिला मैले धेरै इन्टिग्रेसनको भनिसकेको छु। अब चाहिँ यहाँ हाम्रो मास अनुसार रेडियस चेन्ज भयो, अब हामीले यसको मुभमेन्ट अफ इनर्सिया निकाल्नु पऱ्यो भने सपोज यो डेल्टा मासको यो डिएम मास होइन, त्यस्तै यो डिएम टू मास सबैको मुभमेन्ट अफ इनर्सिया निकाल्दै इन्टिग्रेट गर्न इन्टिग्रेट गरेर हामी निकाल्न सक्छौँ
कि सक्दैनौ भन्ने कुरा हो है। यहाँ के भइरहेछ हाम्रो मास अनुसार रेडियस चेन्ज भइरह है सबै मासको रेडियस भनेपछि यो कसरी चेन्ज भयो त्यो चाहिन्छ है त्यसको लागि कसरी चेन्ज भयो त्यो चाहिन्छ भनेपछि हाम्रो चाहिँ यो आर चाहिँ सपोज एउटा कुनै मास सपोज गर डिएम मास है एम वान एम टू मान्न पर्दैन एउटा कुनै मास सपोज गर एट एनी पोइन्ट यो सबै मेटाइदेऊ एउटा कुनै मास सपोज गर डिएम मास है र एट अ डिस्टेन्स आर फ्रम द एक्सिस अफ रोटेसन है भनेपछि यो यो सानो मासको चाहिँ मुमेन्ट अफ इनर्सिया के हुन्छ डिआई इक्वल टु डिएमआर स्क्वायर हुन्छ है। आर भनेको के हो भेरिएबल हो अहिले है यो आर भनेको के हुन्छ भेरै हुन्छ कसरी यो मास चाहिँ मैले यता यता लगेँ भने यता यता मान्दै गएँ भने यो मास इन्टिग्रेट गर्नको लागि त्यहाँ चाहिँ के भयो डिआइडिआई इन्टिग्रेट गर्न थाल्यो भने आर भनेको चेन्ज हुन्छ आर भनेको भेरिएबल भयो है यो डिएम मासको डिआई भयो होइन त्यस्तै अर्को यहाँ मास मानेर त्यसको डिआई निकाले होइन मोमेन्ट अफ इनर्सिया फेरि यसको निकाले फेरि यसको निकाले सबैको निकाल्दै जाँदाखेरि के हुन्छ सबैको आर चाहिँ फरक हुन्छ त्यही भएर यहाँ डिआईमा यो आर चाहिँ के हो भेरिएबल हो कन्स्ट्यान्ट होइन है। अब चाहिँ हामीलाई यसरी गर्दाखेरि चाहिँ यो डिएम मास भनेको डिएम मासले कसरी लेख्न सकिन्छ हामी डिएम मास भनेको अब हामीले आधी रिङको मुमेन्ट अफ इनर्सिया निकाल्यौँ भने सपोज मैले यति आधी रिङको मुमेन्ट अफ इनर्सिया निकालेँ इन्टिग्रेट गरेर डिएम मासको मुमेन्ट अफ इनर्सिया डिएम मासको मुमेन्ट अफ इनर्सियालाई इन्टिग्रेट गर्दै मैले आधी रिङको मुमेन्ट अफ इनर्सिया निकालेँ भने सेम टु सेम आधी आधी यतापट्टिको यतापट्टि आधी भागको मुमेन्ट अफ इनर्सिया यतापट्टिकोसित बराबर हुन्छ है यताको जति हुन्छ यताको त्यति हुन्छ लेफ्टतिर जति हुन्छ राइटतिरको पनि त्यति नै मुमेन्ट अफ इनर्सिया हुन्छ है बिकज दे आर सिमेट्रिकल है भनेपछि लेफ्ट राइटतिरको मैले निकालेँ भने इन्टु टू गरिदिँदाखेरि मलाई पुग्छ मुमेन्ट अफ इनर्सिया है। अब चाहिँ अब मैले चाहिँ यो डिएम मासलाई मैले टोटल मास होइन एम बाई टू टोटल मास होइन कि एम बाई टू है एम बाई टू कहाँदेखि कहाँसम्म इन्टिग्रेट गर्नु पऱ्यो मैले जिरोदेखि पाइआरसम्म इन्टिग्रेट गर्नु पऱ्यो पऱ्यो कि परेन यहाँदेखि मैले डिएम मासलाई यहाँदेखि इन्टिग्रेट गर्दै यहाँदेखि यहाँसम्म जानु पऱ्यो है जिरोदेखि पाइआर डिस्टेन्ससम्म मैले इन्टिग्रेट गर्नु पऱ्यो है लिमिट चाहिँ त्यो भयो जिरोदेखि पाइआर भयो र हाम्रो मास चाहिँ के भयो डिएमलाई डिएम मास भनेको हामी यो एम बाई टू गर्न परेन डिएम मास भनेको हामी के लेख्न सकियो टोटल मास डिभाइड बाई टू पाई आर इन्टु डिएक्स लेख्न सकेन सक्यो है योभन्दा अघिल्लो भिडियोमा यो कसरी हो यताउति सबै म भनिसकेछु है डिएम मास भनेको टोटल मास कति डिस्टेन्सको हो टू पाई आर डिस्टेन्सको हो टोटल मास भनेको रिङको मास यम हो रिङको लेन्थ टू पाई आर हो है त्यो टू पाई आर लेन्थमा टोटल मास छ भने डिएक्स लेन्थमा कति मास हुन्छ डिएम मास हुन्छ है आर स्क्वायर ठिक छ है भनेपछि यो आर भनेको केमा चेन्ज गर्नु पऱ्यो एक्समा चेन्ज गर्नु पऱ्यो भेरिएबल है बाँकी यो त के भयो कन्सटेन्ट भयो है अब मैले टोटल मुमेन्ट अफ इनर्सिया आई निकाल्नु छ भने मैले के गर्छु डिआईलाई इन्टिग्रेट गर्छु डिआईलाई इन्टिग्रेट गर्छु डिआई भनेको डिएम इन्टु आर स्क्वायर हो है यसलाई फेरि मैले चाहिँ डिएमको ठाउँमा एम बाई टू बाई आर इन्टु डिएक्स आर स्क्वायर भयो है अब एम बाई टू पाई आर भन्ने क्वान्टिटी हाम्रो के भयो कन्सटेन्ट भयो है के लेख्न सकियो एम बाई टू पाई आर अगाडि लेख्न सकियो ठिक छ बाँकी कसलाई इन्टिग्रेट गर्नु पऱ्यो डिएक्स इन्टु आर स्क्वायरलाई इन्टिग्रेट गर्नु पऱ्यो है डिएक्स इन्टु आर स्क्वायरलाई इन्टिग्रेट गर्नु पऱ्यो ठिक छ यहाँसम्म ठिक छ है यो फेरि लेखिदिउँ आई इक्वल टु डिआईलाई इन्टिग्रेसन डिएम इन्टु आर स्क्वायर डिएम भनेको मास बाई टू पाई आर
इन्टु डिएक्स इन्टु आर स्क्वायर है भनेपछि मास बाई टू पाई आर इन्टु डिएक्स। अब यो हाम्रो के हो, यो आर भनेको के हो, भेरिएबल हो, पहिल्यै म भनिसकेको छु कन्स्ट्यान्ट होइन, त्यही भएर त्यसलाई बाहिर निकाल्न पाइएन है। अब यो आरलाई के को टम्मा लानु पऱ्यो, एक्सको टम्मा लानु पऱ्यो, किन, किनभने हाम्रो डिएक्स छ, इन्टिग्रेसन गर्नु छ भने एक्सकै टम्मा लानुपर्छ है। आर सुड बी द फङ्सन अफ एक्स। अब त्यो एक्सको फङ्सन हामीले कसरी निकाल्न सक्छौँ, आरलाई कसरी कन्भर्ट गर्न सक्छौँ, त्यो कन्भर्ट गर्न हामीलाई गाह्रो हुन्छ यहाँ है। यहाँ गर त यो आरलाई एक्स, डिएक्स भनेको के हो फेरि, डिएक्स भनेको, डिएक्स भनेको यस्तो हो है, डिएक्स भनेको यस्तो हो, ठिक छ। यो यस, यो डिएक्स डिएक्स जोड्दै गयो भने लास्टमा कति हुन्छ, मैले आधी मात्रै जोड्यो भने पाइआर हुन्छ, पुराको पुरा, पुराको पुरा इन्टिग्रेट गऱ्यो भने टु पाइआर हुन्छ है। डिएक्स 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 मैले आधी सेमी सर्कल मात्रै गऱ्यो भने पाइआर हुने भयो, डिएक्स डिएक्स जोडेर है, र पुरै सर्कल गरेर जोड्यो भने, पुरै सर्कललाई जोड्यो भने टु पाइआर हुने भयो। भनेपछि आरलाई हामी के गर्नु पऱ्यो, डिएक्सको टम्मा लानु पऱ्यो। अब त्यही हामीलाई गाह्रो छ है, त्यही हामीलाई के छ, गाह्रो छ। कन्भर्ट गर्न सकिन्छ त, के रिलेसन छ त त्यहाँ डिएक्सको र आरको, छैन है, छ र केही त्यहाँ, छ जस्तो मलाई लागेन है, केही छ त्यहाँ, छ जस्तो मलाई लागेन। हामीलाई के को रिलेसन चाहिएको हो, आरको र डिएक्सको रिलेसन चाहिएको हो है, किनभने हाम्रो यहाँ के आयो, आर भेरिएबल हो, आर पनि भेरिएबल हो, तर हाम्रो इन्टिग्रेसन के को रेस्पेक्टमा गर्नु छ, डिएक्सको रेस्पेक्टमा गर्नु छ है। भनेपछि हामीलाई आरलाई एक्सको टर्ममा लानु पऱ्यो होइन। अब त्यो भएन भने हामीले यसरी इन्टिग्रेट गर्न सक्दैनौँ है, यहाँ हाम्रो इन्टिग्रेसन रोकिरहेछ है। अब हामी के गरौँ भन्दाखेरि आरलाई एक्सको टर्ममा खोजौँ, आरलाई कसरी एक्सको टर्ममा लेख्न सकिन्छ है, आर र एक्सको रिलेसन खोजौँ है। एक्स भनेको डिएक्स, एक्स भनेको कहाँदेखि कहाँसम्म जान्छ, एक्स भनेको त्यो कर्ववाला भाग हो है, डिएक्सवाला, यसरी यसरी डिएक्स भनेको के हुन्छ, यो त्यो त्यसको सेमी पेरिमिटर, सेमी सर्कुम्फेरेन्स कभर गर्छ है। हामीले चाहिँ यदि आधी मात्रै इन्टिग्रेसन गरिरहेछौँ भने है, भनेको मतलब डिएक्स भनेको यस्तो खाले भाग हो है। अब डिएक्सलाई आरको रेस्पेक्टमा हामीले ऊ गर्नु छ भने, सपोज यसलाई मैले फेरि यहाँ बनाएँ सेमी पेरिमिटर, यसरी है, यसरी सेमी पेरिमिटर, यो सर्कल है, मैले चाहिँ यसरी ढल्काएर देखाएको छु है, त्यही भएर यो सर्कल जस्तो देखेँ होइन। सपोज यो सेन्टर हो है, सेन्टर हो, र मेरो सपोज यो एङ्गल चाहिँ डिटिटा हो है, सपोज यो एङ्गल मेरो कति हो, डिटिटा हो है, डिटिटा हुँदाखेरि यो मेरो डिएक्स हो है। अब यसरी मैले चाहिँ डिएक्स डिएक्स सबै डिएक्सलाई मैले इन्टिग्रेट गर्दै गएँ भने, मैले लास्टमा यहाँदेखि चाहिँ आधी मात्रै इन्टिग्रेट गरेँ, पुरै सर्कललाई इन्टिग्रेट गरेको छैन है, सेमी सर्कललाई मात्रै इन्टिग्रेट गरिरहेको छु, मैले मोमेन्ट अफ इनर्सिया पनि मैले आधीको मात्रै फाइन्ड गर्न खोजिरहेको छु है। त्यही भएर मैले चाहिँ यहाँ डिएक्स डिएक्स इन्टिग्रेट गर्दै यहाँसम्म पुगेँ भने, यहाँसम्म यसरी यहाँसम्म पुगेँ भने मेरो टोटल कति हुन्छ, टोटल सबै डिएक्स जोडिदियो भने पाइआर हुन्छ है, ठिक छ, ठिक छ है। भनेपछि जसरी म डिएक्स यसरी यसरी जान्छु, मेरो चाहिँ आर भनेको के हो, आर भनेको सपोज डिएक्स टिटा हुँदाखेरि, यसरी डिएक्स मैले यसरी बढ्दै जाँदाखेरि के हुन्छ, टिटा पनि बढ्दै जान्छ मेरो होइन, टिटा पनि बढ्दै जान्छ, ठिक छ, ठिक छ है। यसरी के हुन्छ मेरो, अब सपोज म यहाँ पुगेँ, यहाँ पुग्दाखेरि मेरो टिटा यसरी बढ्दै गयो, टिटा यो भयो, ठिक छ, टिटा यो बढ्दै जाँदाखेरि मेरो के हुन्छ, यो आर भनेको चिज बढ्दै जान्छ, ठिक छ। जुन आर भनेको मैले यहाँ लेखेको छु, यो भनेको आर हो, जुन डेल्टा मासको लागि है, डिएम मासको लागि चाहिँ, डिएक्स लेन्थको चाहिँ मास चाहिँ डिएम हो है। अहिले चाहिँ मैले यहाँ डिएक्स ठुल्ठुलो देखाएको छु, तर यो ठुल्ठुलो होइन है, अहिले चाहिँ यो मेटाइदिउँ है। भनेपछि
सपोज हाम्रो चाहिँ dx भनेको यहाँ पुग्यो है dm मास को चाहिँ यहाँ पुग्यो dm है dm यहाँ पुग्दा खेरि dx चाहिँ हाम्रो यो हो है dx है यो dx भनेको एकदमै सानो छ टेंड्स टु 0 है त्यो हुँदा खेरि चाहिँ हाम्रो dm मास एउटा पॉइंट है dx भनेको एकदमै सानो त्यतिखेर हाम्रो चाहिँ के भयो r = ठ्याक्क यसरी त्यही गयो है r भन्ने चीज ठ्याक्क त्यही गयो अब r लाई हामी dx सित रिलेट गर्न सक्छौ कसरी भन्ने देखिन हाम्रो यो लाई हामी यो चाहिँ सपोज दिस इज अ dx एंगल ले dθ बनाछ dx टेंड्स टु 0 हो एकदमै सानो हो यहाँ ठुलो बनाइदिएछु है त्यो बनाउँदा खेरि dθ पनि ठुलो बनेछ है एंगल देखिने जस्तो एंगल बनेछ dx जति सानो हुन्छ dθ त्यति नै सानो भइहाल्छ टेंड्स टु 0 नै भइहाल्छ त्यो कुरा बुझौँ है अहिले यहाँ देखाउनको लागि मैले dx ठुलो मानेछु र त्यसमा मास पनि यति मास हो है मास पनि के हो यति हो है त्यति मास मानेछु dx लेंथ बराबरको मास dm मानेछु है त्यो हुँदाखेरि हाम्रो एंगल के थियो dθ थियो अब हामीले यो यो चाहिँ रेडियस r हो भने सर्कलको रेडियस r हो भने है हामीले चाहिँ dx = r dθ लेख्न सक्छौँ कि सक्दैनौँ सक्छौँ है किन किन भन्दाखेरि एंगल हाम्रो रेडियनमा हुनु पऱ्यो एंगल r अपन रेडियस हो ठिक छ यो एंगल चाहिँ रेडियनमा हुनु पऱ्यो है एंगल रेडियनमा भयो भने r अपन रेडियस भनेको हाम्रो एंगल हो है भनेपछि हाम्रो dθ = के हो dx भनेको आर्क भयो अपन रेडियस भनेपछि रेडियस यता माथि गएर dx = r dθ भयो ठिक छ dx को के को रिलेसनमा गयो θ को रिलेसनमा गयो केलाई dx लाई θ को रिलेसनमा हामी लग्यौँ अब यहाँ θ लाई r को रेडियस फेरि अब r लाई पनि के को रिलेसनमा लगाऊँ θ को रिलेसनमा लगाऊँ है हामीलाई चाहिँ r लाई चाहिँ θ के अरे dx को x को टर्ममा लानु छ है तर त्यसरी हामी सकेनौँ r लाई चाहिँ x को टर्ममा लान सकेनौँ त्यही भएर हामीले यहाँ चाहिँ हामीले θ को टर्ममा लगिरहेछौँ r लाई पनि θ को टर्ममा लाग्नु पर्छ dx लाई पनि θ को टर्ममा r dθ मा लग्यौँ त्यस्तै अब हामीले यो r लाई सपोज दिस इज r यो r हो भने यो r भनेको के भयो यहाँ यो चाहिँ के भयो ठुलो r भयो हाम्रो है यो मेटाइदेऊ है यो ठुलो r भनेको कुन हो यति हो यो चाहिँ हाम्रो ठुलो r भयो है र एंगल चाहिँ के भयो θ बनाएको थियो है सपोज θ बनाएको थियो एंगल एंगल θ बनायो भनेपछि sin θ = के लेख्न पायौँ यहाँ sin θ = के भयो p / हाइपोटेनस r भयो कि भएन यसमा हेरौँ त हामी सपोज यो मेटाइदिउँ है यो मेटाइदिउँ यो ट्रायंगलमा हेरौँ त हामी sin θ = के आउँछ यो ट्रायंगलमा sin θ = p भनेको यो भयो है हाइपोटेनस भनेको r भयो ठिक छ भनेपछि sin θ = r / r सानो r = r sin θ यसमा यो r चाहिँ के हो कन्स्ट्यान्ट हो रेडियस अफ द सर्कल त्यो चाहिँ चेन्ज हुँदैन है r = के आयो r sin θ आयो है भनेपछि अब हामी अघिको फर्मुलामा गएर कहाँ छ यहाँ छ है यहाँ लगेर चाहिँ हामी यो भ्यालुहरू पुट गरिदिउँ है भ्यालुहरू पुट गरिदिउँ के आयो हाम्रो m / 2πr इन्टिग्रेसन dx भनेको के हो हाम्रो r dθ हो है dx भनेको के हो r dθ हो ठिक छ र r भनेको के हो हाम्रो r sin θ हो सानो r भनेको के हो हाम्रो ठुलो r sin θ हो स्क्वायर छ स्क्वायर गर्नु पऱ्यो है अब यहाँ लिमिटको कुरा पनि गर्नु पऱ्यो है लिमिट हामीले dx कहाँदेखि कहाँसम्म इन्टिग्रेट गर्ने भनेका थियौँ 0 देखि पाई आरसम्म मात्रै इन्टिग्रेट गर्ने भनेका थियौँ होइन आधी सेमी पेरिमिटरको मात्रै सेमी सर्कलको मात्रै हामी मुमेन्ट अफ इनर्सिया पत्ता लगाउने भनेका थियौँ होइन र त्यसको जे आउँछ टोटल मुमेन्ट अफ इनर्सिया हामीले इन्टु 2 गरिदिने भनेका थियौँ
ठीक छ। भनेपछि हाम्रो डीएक्स कहाँ देखि कहाँ इन्टिग्रेट गर्ने भने त्यो डीएक्स भनेको हामी 0 देखि डीएक्स भनेको हाम्रो कहाँ देखि कहाँ सम्म इन्टिग्रेट गर्ने भनेको डीएक्स डीएक्स है डीएक्स डीएक्स इन्टिग्रेट गर्दै कहाँ सम्म जाने यहाँ सम्म जाने भनेर हामी डीएक्स डीएक्स सबै डीएक्स है कहाँ सम्म फाइनल पाई आर सम्म टोटल पाई आर सम्म जाने 0 बाट पाई आर सम्म जाने है। भन्छि हाम्रो लोअर लिमिट चाहिँ 0 भयो लोअर लिमिट 0 भयो र अपर लिमिट पाई आर भयो है। अहिले हाम्रो भेरी अहिले हाम्रो के छ डीएक्स को ठाउँमा के छ यहाँ लिमिट के को हुनु पर्यो टीटा को हुनु पर्यो है ठीक छ कि छैन। यहाँ डीएक्स पहिला भेरिएबल थियो जसको जसको रेस्पेक्टमा हामीले इन्टिग्रेसन गर्नुपर्ने थियो अहिले चाहिँ हाम्रो भेरिएबल चेन्ज गर्यौँ टिटा को फर्ममा है अहिले हाम्रो भेरिएबल भयो टिटा भनेपछि अप्पर लिमिट लोअर लिमिट पनि टिटाकै टर्ममा हुनु पर्यो एङ्गल हुनु पर्यो जात मिल्न पर्यो है यहाँ चाहिँ हाम्रो जात मिल्न पर्यो टिटा टिटा अर्कै जातको हो यहाँ डिएक्स भनेको लेन्थ लेन्थमा मेजर गर्ने टिटा भनेको एङ्गलमा मेजर गर्ने ठिक छ। भनेपछि 0 हुँदाखेरि हाम्रो टिटा टिटा के हुनु पर्यो 0 हुनु पर्यो है 0 बाट सुरु भएको होइन यो भनेपछि डिएक्स 0 हुँदा डिएक्स भन्ने जुन भेरिएबल छ है यो डिएक्स 0 हुने होइन है यसको लोअर लिमिट 0 हुँदाखेरि टिटाको लोअर लिमिट कति हुन्छ 0 हुन्छ है। सपोज यहाँ यो पोइन्टमा छु म रेड पेन यो पोइन्टमा हुँदाखेरि डिएक्स यहाँबाट सुरु भएको इन्टिग्रेट गर्नलाई डिएक्समा इन्टिग्रेट गर्नलाई यहाँबाट सुरु भएको यहाँबाट सुरु गर्दाखेरि हाम्रो टिटा कहाँदेखि सुरु भयो 0 सुरु भयो यसरी गएर टिटा इजकल टु पाईसम्म हामीले गऱ्यौँ इन्टिग्रेसन है। डिएक्सलाई मैले 0 पाई आरसम्म रन गरेँ भने टिटा मेरो कहाँदेखि कहाँसम्म जान्छ 0 पाई आरसम्म जान्छ ठिक छ। यो चाहिँ बुझ्ने कुरा भयो अथवा हामीले चाहिँ यसरी लेख्न सक्छौँ है। यहाँ चाहिँ हाम्रो 0 पाई सिधै हामी 0 पाई भयो है लिमिट लोअर लिमिट टिटाको 0 भयो अप्पर लिमिट पाई भयो है। अब यसलाई चाहिँ लेख्नै पर्यो भने कसरी गर्ने भन्दाखेरि वेन डिएक्स भन्ने हुन्न डिएक्स भनेको चाहिँ हाम्रो एउटा डेल्टा एक्स हो त्यो त्यसको भेरिएबल चाहिँ एक्स हो है। वेन एक्स इजकल टु 0 वेन एक्स इजकल टु 0 हाम्रो टिटा इजकल टु के हुन्छ हाम्रो डिएक्स इजकल टु के दिएछ डिएक्स इजकल टु आर डिटिटा दिएछ है। भनेपछि एक्स इजकल टु के हुने भयो आर टिटा हुने भयो है ठिक छ कि छैन। यहाँ यो चाहिँ इन्टिग्रेसन गरेर हो ठिक छ। इन्टिग्रेसन गऱ्यो भने हाम्रो डिएक्स इन्टिग्रेसन एक्स आउँछ आर चाहिँ कन्स्ट्यान्ट हो डिटिटाको इन्टिग्रेसन गऱ्यो भने आर टिटा हुन्छ है। भनेपछि वेन एक्स इजकल टु 0 टिटा इजकल टु के भयो 0 भयो एक्स 0 हुँदाखेरि टिटा पनि 0 भयो है। वेन एक्स इजकल टु के पाई आर टिटा इजकल टु के हुन्छ आरआर काट्यो टिटा इजकल टु पाई हुन्छ बुझेछ यहाँ बुझेछ है। डिएक्स इजकल टु आर डिटिटा दिएको थियो है हामीलाई एक्स र टिटाको रिलेसन छैन है र हामीले एक्स र टिटाको रिलेसन बनाएको हो। यदि डिएक्स इजकल टु आर डिटिटा हुन्छ भने इन्टिग्रेसन गर्दाखेरि बोथ साइड त्यो पनि बराबर नै हुन्छ ठिक छ। डिएक्सको इन्टिग्रेसन गर्दाखेरि एक्स आयो आर डिटिटामा आर कन्स्ट्यान्ट हो बाहिर लेखेर चाहिँ डिटिटाको इन्टिग्रेसन गर्दाखेरि टिटा हुन्छ ठिक छ है। एक्स 0 हुँदाखेरि टिटा पनि 0 भयो एक्स पाई आर हुँदाखेरि आरआर काट्यो टिटाको भ्यालु पाई आयो ठिक छ है। भनेपछि हाम्रो अप्पर लिमिट लोअर लिमिट भयो है। अब हामी के गरौँ इन्टिग्रेसन गरौँ ठिक छ है। भनेपछि के भयो हाम्रो एम बाई 2πr ठिक छ। यो चाहिँ इन्टिग्रेसन पढेकोले चाहिँ यो बुझ्छ है। मैले अर्को मेथडबाट पनि यो निकालिदिन्छु यसको मोमेन्ट अफ इनर्सिया त्यो चाहिँ
अरूले बुझ्छ जसले इन्टिग्रेसन बुझे छैन है। तर इन्टिग्रेसन चाहिँ एकदमै एकदमै हेल्पफुल कुरा हो। इन्टिग्रेसन चाहिँ बुझ्नै पर्छ है म्याथमा। धेरै टाइम देऊ इन्टिग्रेसन जसरी पनि बुझ है। लिमिट अनि डेरिभेटिभ र इन्टिग्रेसन यो चाहिँ फन्डामेन्टल हो अबको सबै म्याथमेटिक्स र फिजिक्सको लागि है। यो चाहिँ बुझ्नै पर्छ हाम्रो। अब चाहिँ यहाँ हाम्रो के भयो आर क्युब भयो है। यहाँ आर क्युब भयो यहाँबाट आर स्क्वायर आएर है र साइन स्क्वायर टिटा भयो डिटिटा भयो ठिक छ। लोअर लिमिट जिरो अप्पर लिमिट पाई भयो ठिक छ ठिक छ है। इजकल टु आर क्युब के गर्न सकियो बाहिर निकाल्न सकियो है। इन्टिग्रेसन भन्दा बाहिर निकाल्न सकियो आर क्युबलाई। आर क्युब के भयो एउटा कन्स्ट्यान्ट हो। आर भनेको रेडियस अफ सर्कल त्यो चाहिँ कन्स्ट्यान्ट हो चेन्ज हुँदैन। हाम्रो अब के भयो भित्र के बच्यो साइन स्क्वायर टिटा डिटिटा ठिक छ। साइन स्क्वायर टिटाको हामी इन्टिग्रेसन गर्न सक्दैनौँ एक्स स्क्वायरको जस्तै। साइन के हो एउटा फङ्सन हो है टिटामा फङ्सन हो। फेरि एक्स स्क्वायरको इन्टिग्रेसन एक्स क्युब बाई थ्री हुन्छ। यहाँ साइन स्क्वायर टिटाको इन्टिग्रेसन साइन क्युब बाई थ्री लेख्ने होइन है। साइन के को फङ्सन हो टिटाको फङ्सन हो एउटा ठिक छ। टिटा स्क्वायर भएको भए हामी टिटा स्क्वायर डिटिटा भएको भए हामी टिटा क्युब बाई थ्री लेख्न सक्थ्यौँ। त्यसमा कुनै डाउट छैन है। जे यहाँ भेरिएबल हुन्छ त्यही भेरिएबल हुनु पऱ्यो। अहिले चाहिँ हाम्रो टिटाको फङ्सन हो यो साइन। हामी साइन क्युब टिटा बाई थ्री लेख्न सकिन्न है। त्यो कुरा बुझ्नु पऱ्यो। एम बाई यो चाहिँ हाम्रो के भयो आर काटे भयो यहाँ स्क्वायर बच्यो एमआर स्क्वायर बाई टू पाई भयो है ठिक छ ठिक छ है। भनेपछि हामीले चाहिँ यसलाई चाहिँ इन्टिग्रेसन गर्नको लागि साइन स्क्वायर टिटाको डाइरेक्ट इन्टिग्रेसन छैन यसलाई चाहिँ कन्भर्ट गर्नुपर्छ। वान माइनस कस टू टिटा बाई टू लेख्न सक्छु मैले साइन स्क्वायर टिटालाई। यो क्लास टेनमा पढ्यो होला है क्लास टेनमा ट्रिग्नोमेट्रीमा पढ्यो होला है। कस टू टिटा इजकल टू वान माइनस टू साइन स्क्वायर टिटा भनेर यो चाहिँ क्लास टेनमा अथवा नाइनमा पढ्यो होला है। यो मेटाइदिउँ। अब चाहिँ के भयो हाम्रो एमआर स्क्वायर बाई टू पाई ठिक छ जिरोदेखि पाई वान बाई टू। अब यहाँ हाम्रो छुट्टा छुट्टै गर्न सकिन्छ है। वान बाई टू माइनस कस टू टिटा बाई टू डिटिटा। अब हामी यहाँ छुट्टा छुट्टै इन्टिग्रेट गर्न सकिन्छ। यो चाहिँ इन्टिग्रेसनको रुल हो एडिसन सब्ट्र्याक्सन रुल हो है। वान बाई टूको छुट्टै इन्टिग्रेट गरेर माइनस यसरी जिरोदेखि पाई फेरि यो एमआर स्क्वायरले दुवैलाई मल्टिप्लाई गर्छ फेरि भित्र है। वान बाई टूको छुट्टै इन्टिग्रेसन र कस टू टिटा बाई टूको छुट्टै इन्टिग्रेसन हामी गर्न सक्छौँ है। यहाँ डिटिटा लेख्नु बिर्सियो है। ल अब के भयो यहाँ एमआर स्क्वायर बाई टू पाई वान बाई टू बाहिर आउँछ यसरी जिरोदेखि पाई डिटिटा भयो है। वान बाई टू के हो कन्स्ट्यान्ट हो कन्स्ट्यान्टलाई बाहिर निकाल्न मिल्छ। यस्तै यहाँ पनि वान बाई टू यसरी बाहिर आउँछ जिरोदेखि पाई कस टू टिटाको इन्टिग्रेसन डिटिटा है है। यहाँसम्म आयो है। अब के भयो हाम्रो एमआर स्क्वायर बाई टू पाई वान बाई टू डिटिटाको इन्टिग्रेसन सिधै टिटा। यो बुझिन्छ बुझिन्छ है। डिएक्सको इन्टिग्रेसन एक्स भयो जस्तै डिटिटाको इन्टिग्रेसन टिटा है। डिएक्सको के लेख्थ्यौँ हामी एक्स लेख्थ्यौँ है। एक्सको डेरिभेटिभ वान त्यस्तै हो यो। यहाँ चाहिँ के छैन केही पनि छैन भने यहाँ वान छ। यो चाहिँ मैले इन्टिग्रेसन मैले अरू अरू भिडियोमा धेरैचोटि गरिसकेँ। अब यो सिम्पल सिम्पल कुराहरू म दसचोटि गर्दिनँ। वान बाई टू यहाँ चाहिँ अब इन्टिग्रेट गर्नु पऱ्यो कस टू टिटालाई। कस टू टिटाको इन्टिग्रेसन साइन टू टिटा डिभाइड बाई टू है। यो चाहिँ यसको इन्टिग्रेसन हो। तिमीहरूले म्याथमा पढ्छ इन्टिग्रेसन च्याप्टरमा है। अब यो सबै चाहिँ गरिदिँदाखेरि अलि एमआर स्क्वायर बाई टू पाई है के भयो यहाँ अप्पर लिमिट लोअर लिमिट लगाउनु पऱ्यो। के भयो पाई अप्पर लिमिट लगायो टिटाको ठाउँमा। टिटाको यो टिटा भेरिएबल भएर टिटाको लिमिट हुनु यिनीहरू लोअर लिमिट अप्पर लिमिट है। लिमिट चेन्ज गर्न कहिले पनि बिर्सिन हुन्न भेरिएबल चेन्ज गर्दाखेरि
पाई माइनस जीरो हाई एकचोटि टीटा को ठाव में पाई लेखने माइनस फिर लोअर लिमिट जीरो लेखने ठीक है माइनस वन बाई टू। अब के करने यहाँ टीटा को ठाव में पाई राख्ने साइन टू पाई टीटा को ठाव में पाई अपर लिमिट माइनस फेरी टीटा को ठाव में के करने लोअर लिमिट राख्ने इंटू जीरो हाई टू जीरो बाई टू बुझिन्छ बुझिन्छ है। भनेपछि यो साइन जीरो यो जीरो भइहाल्यो हाई टू इंटू जीरो जीरो भइहाल्यो साइन जीरो जीरो भइहाल्यो यो टू पाई भनेको 360 डिग्री हो हाई 360 डिग्री भनेको साइन जीरो जस्तै हो जीरो र 360 डिग्री एउटै हो हाई साइन जीरो इजकल टू साइन 360 डिग्री इजकल टू जीरो हाई। भनेपछि यो पनि के भयो जीरो भयो साइन टू पाई वाला पनि यो जीरो भयो जीरो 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 आयो जीरो इंटू वन बाई टू यो पनि जीरो भयो भनेपछि यताको क्वांटिटी सबै हरायो यताको क्वांटिटी सबै हरायो है सबै जीरो भयो ठीक छ। यताको क्वांटिटी मात्र के बच्यो वन बाई टू पाई एमआर स्क्वायर बाई टू पाई इंटू वन बाई टू पाई पाई माइनस जीरो के बच्यो पाई बच्यो हाई पाई माइनस जीरो पाई भयो वन बाई टू पाई भयो यहाँ चाहिँ वन बाई टू पाई ठीक छ है। भनेपछि यो पाई र पाई क्यान्सल भयो एमआर स्क्वायर बाई फोर भयो है ठीक छ यहाँसम्म एमआर स्क्वायर बाई फोर भयो है। यो चाहिँ के को हो आधीको मात्रै हो है आधी रिङको मात्रै हो है हामीले चाहिँ के को गऱ्यौँ आधी रिङको मात्रै मोमेन्ट अफ इनर्सिया निकालेछौँ ठीक छ आधी रिङको मात्रै के गरेछ मोमेन्ट अफ इनर्सिया निकालेछौँ ठिक छ। अब चाहिँ यताको पनि के हुन्छ त्यति नै हुन्छ यतापट्टिको मोमेन्ट अफ इनर्सिया के हुन्छ त्यही हुन्छ एमआर स्क्वायर बाई फोर नै हुन्छ किन सिमेट्रिकल छन् सेम सेम छ है यसलाई चाहिँ यता राख्यो भने जस्ट सिमेट्रिकल छन् के यो एक्सिसको एबाउटमा जुन एक्सिसको एबाउटमा हामी रोटेट गरिरहेको छौँ त्यो एक्सिसको एबाउटमा सिमेट्रिकल छ है। भनेपछि अब हामी के गर्न सक्यौँ टोटल निकाल्नको लागि इन्टु टू गर्न सक्यौँ अथवा दुईचोटि जोड दिने एमआर स्क्वायर बाई फोर प्लस एमआर स्क्वायर बाई फोर भनेको टू टाइम्स एमआर स्क्वायर बाई फोर भनेको एमआर स्क्वायर बाई टू आयो। भनेपछि टोटल मोमेन्ट अफ इनर्सिया कति आउँछ डायमिटरको एबाउटमा एमआर स्क्वायर बाई टू आउँछ है। यसरी इन्टिग्रेसन गर्न जान्यो भने सबै बडीको मोमेन्ट अफ इनर्सिया निकाल्न सक्छ ठिक छ सबै बडीको के गर्न सक्छ मोमेन्ट अफ इनर्सिया निकाल्न सक्छ। अब यो चाहिँ इन्टिग्रेसनबाट गरेको हल्का गाह्रो थियो है भेरिएबल चेन्ज गर्नलाई यताउता होइन अब हामी गर्छौँ सजिलो तरिका दुई स्टेपमा आउने तरिका है त्यो भनेको हामीले एउटा थ्योरम प्रुभ गरेको थियौँ अस्ति के हो प्यारल एक्सिस पर्पेन्डिकुलर एक्सिस थ्योरम प्रुभ गरेको थियौँ है त्यो थ्योरमबाट हामी गर्छौँ है पर्पेन्डिकुलर एक्सिस थ्योरम त्यसमा के भन्छ कुनै एउटा पर्पेन्डिकुलर एक्सिस थ्योरमबाट हामी गर्छौँ ल यो मैले पज गरेर रिज्युम गरेँ अब सुरु गर्छौँ हामी त्यो पर्पेन्डिकुलर एक्सिस थ्योरमले के भन्छ भनेदेखि पर्पेन्डिकुलर एक्सिस थ्योरमले हाम्रो चाहिँ सपोज कुनै हाम्रो के छ एउटा यस्तो प्लेनमा यसरी हाम्रो एउटा प्लेनमा चाहिँ के छ मास छ है सपोज मास छ भने यसको चाहिँ यो मासको चाहिँ पर्पेन्डिकुलर यो प्लेनको पर्पेन्डिकुलर एक्सिसमा है पर्पेन्डिकुलर एक्सिसमा जुन मोमेन्ट अफ इनर्सिया हुन्छ त्यो चाहिँ यसको एक्सिस एक्स र यसको एक्सिस वाईको सम हुन्छ ठिक छ है अलि भन्न जानेन होला होइन के हुन्छ भन्दाखेरि कुनै मास छ हाम्रो सपोज है त्यो मासको मोमेन्ट अफ इनर्सिया त्यो मासको मोमेन्ट अफ इनर्सिया त्यो प्लेनको पर्पेन्डिकुलर एक्सिसको सपोज दिस इज मास एम है इट इज एट अ डिस्टेन्स यसरी एक्स एन्ड यो एक्स होइन यो वाई हो है वाई एन्ड दिस इज एट अ डिस्टेन्स एक्स है
भनेपछि एक्स एक्सिसको अबाउटमा यो मास रोटेट भयो भने यसको मुभमेन्ट अफ इनर्सिया के हुन्छ? एक्स एक्सिसको अबाउटमा रोटेट भयो भने यम, सपोज यसको मास यम हो, यम वाई स्क्वायर हुन्छ है, र वाई एक्सिसको अबाउटमा रोटेट भयो भने के हुन्छ? एम एक्स स्क्वायर हुन्छ है, भने जेड एक्सिसको अबाउटमा रोटेट भयो भने के हुन्छ? त्यसको डिस्टेन्स अन्डर रुट एक्स स्क्वायर प्लस वाई स्क्वायर हुन्छ है, र त्यसको डिस्टेन्स के हुन्छ? अन्डर रुट एक्स स्क्वायर प्लस वाई स्क्वायर हुन्छ। भनेपछि जेड एक्सिसको अबाउटमा त्यो रोटेट भयो भने चाहिँ के हुन्छ? मास इन्टु अन्डर रुट एक्स स्क्वायर प्लस वाई स्क्वायर होल स्क्वायर गर्दाखेरि एमएक्स स्क्वायर प्लस एमवाई स्क्वायर, यो चाहिँ मैले प्रुभ गरेको थिएँ है, आइएक्स प्लस आइवाई है। भनेपछि सेम केस हामी यहाँ रिङको केसमा गरौँ है, रिङको केसमा गरौँ, यो सपोज रिङ हो है है, र यसको हामी डायमिटरको चाहिँ डायमिटरको एक्सिसबाट चाहिँ हामी मोमेन्ट अफ इनर्सिया निकाल्नु भनेको के हो? सपोज एउटा आइएक्स हो है, आइएक्स हो है सपोज, अनि वाई एक्सिस एउटा पर्पेन्डिकुलर एक्सिस है, वाई एक्सिस भनेको मोमेन्ट अफ इनर्सिया निकाल्नु भनेको वाई वाई ड्यास है, आइवाई हो है, र यो आइवाई आइएक्स र आइवाई के हो? एबाउट डायमिटर हो कि होइन? डायमिटर आइएक्सलाई मैले एबाउट डायमिटर लेख्न मिल्छ? मिल्छ है। भनेपछि आइवाई पनि के हो? एबाउट डायमिटर हो है, आइएक्स इजकल टु एबाउट डायमिटर है, एक्स एक्सिसको एबाउटमा रोटेट गर्नु अथवा वाई एक्सिसको एबाउटमा रोटेट गर्नु के हो? मोमेन्ट अफ इनर्सिया सेम आउँछ है, किन? बिकज दे आर सेम, यसलाई यसरी रोटेट गरे जस्तै हो यो है, दुइटै के हो? डायमिटरको एबाउटमा छ होइन, एक्स एक्सिसको एबाउटमा रोटेट गर्दा पनि वाई एक्सिसको एबाउटमा रोटेट गर्दा पनि के छ? डायमिटरको एबाउटमा छ है। भनेपछि आइडी र आइडी लेख्न पाइयो। अब यसको पर्पेन्डिकुलर एक्सिस जेड एक्सिसबाट मैले यदि रोटेट गर्नु छ भने आइजेड इजकल टु के हुन्छ? आइएक्स प्लस आइवाई हुन्छ, भनेको आइडी प्लस आइडी हुन्छ है, डायमिटरको एबाउटमा मोमेन्ट अफ इनर्सिया हुन्छ, र आइजेडको एबाउटमा हामीले मोमेन्ट अफ इनर्सिया निकालिसकेका छौँ। कति निकालेका छौँ हामी आइजेडको एक्सिसमा? एमआर स्क्वायर, किन? सबै मासहरू कहाँ छन्? आर डिस्टेन्समा छन् है, सबै मासहरू आर डिस्टेन्समा छन्, सबै मासहरू आर डिस्टेन्समा भएपछि यो रोटेट हुँदाखेरि के हुन्छ? सबै मासहरूको जोड दिँदाखेरि एमआर स्क्वायर आउँछ है। यो मैले प्रुभ गरेछु भन्दा पनि डिराइभ गरेछु अर्को भिडियोमा है, पर्पेन्डिकुलर प्लेनको पर्पेन्डिकुलर एक्सिसमा एउटा रिङलाई रोटेट गर्दाखेरि त्यसको मोमेन्ट अफ इनर्सिया एमआर स्क्वायर हुन्छ भनेर त्यो हामी डिराइभ गरिसकेछौँ। भनेपछि हाम्रो के भयो? एमआर स्क्वायर इक्वल टु टू टाइम्स आइडी। भनेपछि मोमेन्ट अफ इनर्सिया एबाउट डायमिटर भनेको के भयो? एमआर स्क्वायर बाई टू भयो है। पहिला पनि हाम्रो के आएको थियो? मोमेन्ट अफ इनर्सिया कति आएको थियो? एमआर स्क्वायर बाई टू आएको थियो है, अहिले पनि टू आयो। भनेपछि हाम्रो डायमिटरको एबाउटमा मुभमेन्ट अफ इनर्सिया अफ द रिङ इज एमआर स्क्वायर बाई टू, वेयर एम इज द मास, टोटल मास अफ द रिङ, आर इज द रेडियस अफ द रिङ एन्ड यति है। ल, यो भिडियो हाम्रो